अनि हजुरहरूले सोचिरहनु भएकोलाई ल यो केटी त चाहिँ कहाँ कुन ठाउँ आएछ हेर्दा त किचन किचन जस्तो छ भनेर सोचिरहनु होला यु आर राइट एन्ड आई एम इन किचन है एन्ड आज चाहिँ म कुकिङ गर्न आइरहेको छु विथ माई ब्रदर एन्ड आई लाइक टु कल माई ब्रदर हियर सो हियर इज इट है हि इज हियर एन्ड वाट्स योर नेम प्लिज गिभ योर इन्ट्रो आई लाइक प्लिज गिभ योर इन्ट्रो My name is sister and I'm a little cousin brother. Let's start our cooking video. And आज मेरो भाइसँग छु म कुक गर्न आइरहेको and let's start. म चाहिँ तपाईहरुलाई सुरुमा इन्ग्रेडियन्टहरु देखाइदिन्छु र के हो यहाँ तल देखाउँछु है त. Let's go. So before starting the video म तपाईहरुलाई के भन्न चाहन्छु नि केही भन्न चाहन्न. We are going to chop the potato for french fry. So here's our knife. 3, 2, 1, go! मैले चाहिँ धेरै सानो भेटेको छु. मैले एकदमै ठुलो भेटेको छु. तर धारिलो. I would like to bring potato. Oh shit! So guys, this is our ingredients for. So here's our potato. Let's start cutting. So let's start है त. How to boil and cook french fries. Help! What the heck? Tie this. He is cutting some potatoes for french fry, of course. After french fry, there's another dish which we will show you after our french fry is finished. Hello guys. अब चाहिँ उसले पानी कराई तात्तिनुपर्छ त्यसको लागि सुरुमा डफर तेल हाल्नलाई कराई तात्तिनुपर्छ. अहिले चाहिँ हामीलाई प्यारेन्ट्स गाइडेन्स धेरै चाहिरहेको छ बट वान अफ आवर बिगेस्ट मिस्टेक हामीले के गर्यो भने उसले पहिला नै बनाएको कारणले वी आर सो कन्फिडेन्ट द्याट वी क्यान मेक इट एन्ड वी टोल्ड आवर प्यारेन्ट्स टु गो आउटसाइड Because of our only little brother, of course. yes and he will Come after disturb us 2 hours only. so it's Cool prawn. Prawn or pani puri. maybe prawn. I don't know how to cook, guys. सब prawn गर्दैछ म चाहिँ आलु काट्छु किनभने आई एम रियली गेटिङ टु मच डिस्ट्र्याक्टेड. कति गर्न आरे 3, 2, 1 गो. तेल तात्दैन. तात्यो हल्का हुन्छ बिस्तारै किनभने यो लोमा छ नि त अलिक हाई गर्नुपर्छ. Look guys. यसो गर्नु नि क्यामेरामा. यसो गर्ने देन हामीले चाहिँ यहाँ यसो एक्ज्याक्टली गर्न मिलेको छैन. Because we don't have enough oil supply. सबै हाल्नु नि. एकछिन So के guys, फर्स्ट निकाल्ने. I will do the craziest thing. I'm gonna put 5, 6 of एकछिन the prawn. and सो फर्स्ट हामीले दुईजनाले गरेको सो मैले आलु कट गरिसकेँ. सो लेट मी डु दिस. Sabi, where are you? अब म चाहिँ के गर्न आँटेछु भने एकातिर लेट्स बोइल फ्रेन्च फ्राई अनि एकातिर चाहिँ आई थिङ्क पापड बनाउनुपर्छ किनभने हामीसँग टाइम हुँदैन नि त. ऊ लड्यो है आई क्यान सो हिम. Hello guys, I never fell down. I don't know what she's talking about. Now it's time for the papad. Now we're So first now we'll do both. Here. okay. She'll be putting the french fry for 30 seconds while I'll be. म पापड म गर्छु गर्दैन बिकज मलाई यो पापड चाहिँ स्पेल गर्न मन छैन. So I'll be let's start. putting this. So यो त खोल्नु छ ल. Okay guys, अब हामीले नुन एड गर्नु पर्छ होला. ए हो. Chinese भन्नुस् त. नुन एड गर्छु. So
I want this. नुन पनि हाल्नुपर्छ पानीमा। So पापड prawn है त गाइस। राम्ररी हेर्नुहोस् तेल पुग्दैन। चिम्टाले फोड्छ नि पापड। छिटो ल्याऊ। सो गाइज अब एउटा ठाउँमा फ्रेन्च फ्राई थपिसकेको छ। आराम राख्नुपर्छ भने एउटा मान्छेले। अब हामीले थाहा पनि छैन। खासमा मैले फ्रेन्च फ्राई बनाएको हो तर यति धेरै चाहिँ बनाएको होइन। त्यस्तो एक्सपिरियन्स छैन भनौँ न। मेरो एक्सपिरियन्स छ तर यति धेरै बनाएको चाहिँ एक्सपिरियन्स छैन। सो मैले पापड पर्फेक्ट निकालेँ। मेरो चाहिँ यहाँ यस्तोमा त्यसले धेरै माया गर्नु भएको छ होइन मलाई। अनि फ्रेन्च फ्राई अझै टाइम लागिरहेछ बोइल हुन। सो अब अर्को काम के भने यो आलु जुन छ हो त्यसलाई चाहिँ अब हामीले यहाँबाट तार्ने अनि चिसो पानीले एकचोटि धुने भन्नुभएको थियो। सो लेट्स डु इट। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है। मैले लाइफमा फ्रेन्च फ्राई बनाएको छैन। आई थट माई ब्रदर वाज हियर सो मैले नलेज पाए अनुसार चाहिँ यति नै हो। सो राइट नाउ हामीले पास्ता चाहिँ बोइलिङको लागि राखिदिइसक्यो। अब एकछिनपछि अब हामी निकाल्ने। अन्ली 8 मिनट्स भनेको थियो। अनि यहाँ ओइल बोइल हुँदैछ अनि सरी तातिँदैछ। अनि यहाँ फर कस्टर्ड म यहाँ एप्पल काट्दैछु। हियर्स आवर फ्रेन्च फ्राई फ्राई गर्नु बाँकी छ। सो मेरो भाइले चाहिँ फ्रेन्च फ्राई गर्दैछ। त्यत्रो धेरै नहाल एकचोटि थोरै हाल्नु भन्थ्यो चमाले। तिमीले बर्बाद गर्यौ ब्रो। नुन हालेर त नुन कराईमा यति धेरै नुन छ नि यो मान्छेले यस्तो गरेर हामीले यहाँ पकाएको होइन किचन फ्लोर मात्र पारे हो। नुन नै छैन। यो चाहिँ मैले एप्पल हाले कस्टर्डको लागि। सो नाउ आई हेभ टु कट बनाना अल्सो। बनाना। So my brother is going to bring and I hope you will cut that. No, I hope you will cut. Ma french fry हेर्छ था? More french. Okay, whatever, I don't care. आज चाहिँ के हुने भयो भने मेरो हात चाहिँ पोलेर सक्यो। That's the reason why I told you not to do this idea, but my mom gave the idea to you. And that's the reason why you should listen to me. पास्ता भइसक्यो कति बेर यहाँ राख्छौ? यो फ्रेन्च फ्राई हल्लाउनुपर्छ सुरुमा त्यसको लागि त हामीले। म सानो बनाइदिन्छु है। बना न सानो हो। त्यो नहाल ल त्यो नहाल एकछिन अझै एकचोटि कट गर्नुपर्छ यसलाई। ए हो यसलाई अब यो भयो नि अब यसलाई यस्तो पनि कट गर्नुपर्छ फ्रेन्च फ्राई चलाउनु। I think we made a little bit much french fry, a little bit too much. Guys, if you want to eat some more french fry, there's so many leftover. You might come to my house to eat some. इच्छुक हुनेहरू आउन सक्नुहुन्छ। खाना कसलाई इच्छा छ आउन सक्नुहुन्छ है। Only one day left for eating. Please come fast. Do something. Yes, yo फ्रिजमा हाल्नु छिटो। Why mean? मिन्ट अलि लास्टमा हाल्नु ला। Shit, मेरो हात। Give me tissue.
High five. So guys, this is the way of making kitchen. हैन किचन बिगार्ने तरिका यही हो. यसरी उफ्रिएर झर्छ. सो यहाँ चाहिँ हाम्रो फ्रेन्च फ्राई रेडी हुँदैछ. अनि यहाँ चाहिँ हाम्रो पास्ता हुँदैछ. सो त्यति भन्न चाहन्छु. यहाँ देखाइ यहाँ हाम्रो यो खै मसला हाल्न यहाँ छिटो. यहाँ हो. आयो पाक्यो. I go so. This is the way of making kitchen, guys. म बारम्बार भनिरहेको छु. Another pack. अझै छोड्नु. के बनाएको हो नि यो. नानीहरूले चाहिँ के बनाउनु पर्ने भएको थियो र? मैले पास्ता बनाउनु खोजेको थिएँ. पास्ता पास्ता बनाउनु खोजेको खै के भयो भयो. त्यस्तै हो. When you have expert cook near you. No, expert chef. More like when the waiter goes for some cooking time. वेटरहरू कुक बन्नु गयो भने यस्तै हुन्छ. Yeah, especially like us. Like us. Yeah. We are also not. I think we need little bit water. Only a little bit. Okay. I think little bit fast. सबै हाल्नु. धेरै हुन्छ. अर्को पनि चाहिन्छ. अब त्यहाँ पानी छ. पानीले गर्दा यो चलाउन मिल्दैन. अर्को पनि. That's not the गाडु. न यही हो. सोचे जस्तो कहिले केही हुँदैन. यस्तो हुन्छ कहिले. Guys, we are gonna be grounded after this, so please like and subscribe. तपाईँहरूको लागि गरेको. यसो रुइल्यो. 3, 2, 1. 3, 2, 1 go. Something surprising for you and tasty. Yes, please turn this off. Oh, it's it. What? Why would they do that? Yeah, but do it. I don't care. So hello everybody, finally ready भइसक्यो है. अनि भाइले चाहिँ एकदम ढोकामा डङ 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 गरिरहेको छ. It's really disturbing us है. So let me show you our food. Remote? Yeah. Did you ask mommy? No, big mommy not giving. Yes, sir. सो अहिले चाहिँ हामी यहाँ खाँदैछौँ है. अरू सबैलाई सर्भ गरिसक्यो. उहाँहरू चाहिँ बाहिर खानुहुँदैछ. कस्तो भयो अब एकछिनमा लिउँला. बट रियली we are really hungry. Guys, we forgot to show you these two. सो यहाँ छ कस्टर्ड. यो चाहिँ हो Main dish. So here is it for my brother. How is it? Delicious. Nice. And how is it custard? Do you like it? Let's have this. It's excellent. Chips. Chips is always the best. Then how is pasta? What about pasta?
do you like this food? How is it? Let me check it. How is it? It's good. Tasty? Yes. Look here. What? Smile. Background change भयो. Okay. Eat. Okay, just here. YouTube is on video. Don't record it. Okay. पास्ता चाहिँ लाइक अलिक जस्तो सोचेको थियो त्यो जस्तो चाहिँ भएन है पिरो पनि थियो माटो पिरो बच्चै छ हल्का पिरो लाग्छ उसलाई बट इट वाज रियली गुड है फर्स्ट टाइम ट्राई गरेको तर हाम्रो एउटा चाहिँ अलिक बनाउने पारा पुगेन के हो बनाएर कस्टार्ड अलिक बनाएको मिलेन त्यति हो एन्ड थ्याङ्क यू मलाई रुगा लागिरहेछ बट कोक देखेपछि नाकबाट सिगान चौधै भए पनि अनि बिरामी भएको मान्छे पनि हिजो फाइट गर्छ तिताउमा हाल्छ न म अलिक ठिक भएको थिएँ त्यही भएर हो अनि रियली है इट वाज अ गुड एक्सपिरियन्स अफ कुकिङ लाइक खाना पकाउन नर्मली द्याट्स नट अ थिङ है त्यस्तो ठुलो एक्सपिरियन्स होइन बट लाइक फ्रेन्च फ्राई पास्ता लाइक इट वाज अ फर्स्ट टाइम द्याट वाज अ फर्स्ट टाइम एन्ड इट वाज भेरी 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 टेस्टी प्राउन बनाएको फर्स्ट टाइम होइन पापड बनाएको फर्स्ट टाइम होइन पानीपुरी बनाएको फर्स्ट टाइम होइन पानीपुरी हामीले बनायौँ तर हामीले बनायौँ मतलब झोल बनाएको छैन हामी खाने विचारमा थियौँ बट पानीपुरी अलिक फ्यामिली प्याक पनि निस्केछ धेरै खाएर त्यति हो सो एट लास्ट आई वान्ट टु से द्याट थ्याङ्क यू फर वाचिङ माई ब्लग टिल द इन सरी थ्याङ्क यू फर वाचिङ माई ब्लग टिल द इन अनि अहिलेसम्म जसले सब्सक्राइब गर्नुभएको छैन छिटो छिटो गएर सब्सक्राइब गर्नु होला र मेरो भिडियोको इन्तजारमा बस्नु होला अब छिटै नयाँ नयाँ भिडियो आउँछ भन्ने मैले अनुमान लगाएको छु ठुलै ज्योतिषी हो नि त होइन सो बाई बाई एभ्रिवान अनि स्टे ट्युन है अनि सब्सक्राइब गर्नु होला कति भन्नु सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त गर्नुहोस् अनि म के भन्न चाहन्छु भने बेल आइकन चाहिँ कति नै क्लिक गर्नुभएको छैन होला होइन बेल आइकन प्लिज क्लिक गर्नु होला र मेरो भिडियो आउने बित्तिकै नोटिफिकेसन आउँछ मलाई थाहा छ मेरो कुनै कुनै भिडियोमा अहिले रिसेन्टली हालेको भिडियोमा भ्युजहरू कम्ती आउँदैछ बट मलाई थाहा छ म फेरि सफलताको शिखरमा फेरि चढ्नेछु ओ माई गड यति शुद्ध नेपाली मैले जिन्दगीमा बोलेको थिइनँ सरी लडेकोमा चिप्ले हो म अस्ति माथि बसिरहेको थिएँ होइन थ्याङ्क यू फर वाचिङ माई ब्लग टिल द इन अनि जसले सब्सक्राइब गर्नुभएको छैन छिटो सब्सक्राइब गर्नु होला एन्ड इग्नोर हिम राइट नाउ सो आई होप यु इन्जोय माई भिडियो थ्याङ्क यू सो गाइज सरी है म सरी एभ्रिवान म लडेँ हल्का सिरक माथि बसेको छु अनि आफूले त्यति शुद्ध नेपाली बोलेको देख्दा मन नै खुसीले गद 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 भयो सो नेभर माइन्ड अनि अनि म के भन्न चाहन्छु नि यो भ्लग गोगोले लास्टसम्म हेर्नुहुन्छ होइन अब कसै थाहा पाउने भन्दा चाहिँ म के भन्न चाहन्छु भने कमेन्ट के भनेर मेरो अपकमिङ भ्लग फनको बारेमा छ फन लाइक फर किड्स म चाहिँ कन्चा ठुलो हो र त्यही नि फर अलिक बच्चाको लागि हो बट आई एम गोइङ विथ देम टु इन्जोय सो कहाँ होला गेस गरेर कमेन्ट गर्नु होला थ्याङ्क यू फर वाचिङ माई ब्लग टिल द एन्ड लभ यु बाई